चल मलायो यही मेरो छातीमा हिजो पाउने 2 बजे रातीमा माया हाँसेको माया हाँसेको चल मलायो यही मेरो छातीमा हिजो पाउने 2 बजे रातीमा माया हाँसेको माया हाँसेको दानी धेरै राम्री थी होला रात मैले भन्दा धेरै माया दी होला रात मा भन्दानी धेरै राम्री थी होला रात मैले भन्दा धेरै माया दी होला रात। नमस्कार, रेडियो टिभी नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँहरू सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। म सीता देवकोटाको आदरणीय श्रोता मित्रहरू अनि दर्शकहरू, आज मैले एकजना अतिथिलाई रेडियो टिभी नेपाल युट्युब च्यानलमा यहाँ भित्राएकी छु। तपाईँहरूले भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने रेडियो टिभी नेपाल युट्युब च्यानलमा मैले एकजना अतिथिलाई यहाँ ल्याउँदा उहाँले सांगीतिक क्षेत्रमा के कति कस्तो भूमिका निभाउनु भएको छ र उहाँलाई सांगीतिक क्षेत्र चाहिँ कसरी लगाव हुन गयो र उहाँले चाहिँ कसरी यो सांगीतिक क्षेत्रलाई चाहिँ अगाडि बढाउँदै जानुभएको छ, मैले यावत कुराहरू तपाईँको माझमा हेर्नेछु। र मैले परिचय राख्नुपर्दा उहाँको परिचय उहाँकै मुखारविन्दुबाट राख्न चाहन्छु। हजुरको परिचय दर्शकहरूलाई भनिदिनुहोस् है त। नमस्ते, मेरो नाम चाहिँ अञ्जना बस्नेत, मेरो घर चाहिँ तुलसीपुरी 3 पयाचोर दाङमा। अञ्जना बस्नेत नाम भन्नुभएको छ, हाम्रो दर्शकलाई पनि थाहा भइसकेको छ। अञ्जनाजी, बाहिर उयो तपाईँ अहिले के गर्दै हुनुहुन्छ अञ्जनाजी? म चाहिँ अहिले अध्ययन गर्छु। अध्ययन गर्दै हुनुहुन्छ, कहाँ गतिमा अध्ययन गर्दै हुनुहुन्छ? गुरुजाजुरमा गर्छु, 8मा। गुरुजाजुरमा 8मा अध्ययन गर्दै हुनुहुन्छ। अनि पढाइको सिलसिला त छँदैछ, पढाइ अलावा तपाईँले यो सांगीत क्षेत्रलाई रोज्नु भएको छ, कठिनाइहरू कतिको आउँछ अनि पढाइमा कतिको ह्याम्पर पुगेको छ? ठिकै छ भनौँ, अहिले है राम्रै चलिरह। हजुर, पढाइतिर पनि राम्रै छ है। अनि समय कसरी मेन्टेन गर्नु भएको छ? यता गीत पनि गीत सङ्गीततिर पनि लाग्नु भएको छ अनि पढाइमा पनि, यस्तो गर्दा केही डिस्टर्ब त भएको हुँदैन हजुरलाई? नै छैन, अवश्य पनि एकदमै। घर परिवारमा तपाईँले गीत गाउँदै गर्दा तपाईँको घर परिवारमा बुवा आमाहरूले चाहिँ तपाईँलाई कसरी के भनेर सम्झाउनुहुन्छ? या त यस्तो पढ्ने उमेरमा तिमीले चाहिँ गीत गाउन लाग्नु हुँदैन, यतातिर चाहिँ लाग्नु हुँदैन भन्ने, त्यस्तो कतिपय गार्जेनहरूको त्यो कुरा पनि आउँछ। अञ्जनाजी, तपाईँको के कस्तो भइराखेको छ? त्यस्तै भन्नुहुन्छ, पढ्ने उमेरमा यस्तो गायन क्षेत्रतिर लाग्नु हुँदैन, राम्रोसँग पढ्नुपर्छ भन्ने गर्नुहुन्छ। हजुर, पढ्ने उमेर छ, यो पढ्ने उमेरमा चाहिँ गायन क्षेत्रतिर साङ्गीतिक क्षेत्रतिर लाग्नु हुँदैन भन्नुहुन्छ बुवामाले। अनि कसरी म्यान्डेट गर्नुभएको छ त यो तपाईँलाई रुचि छ सङ्गीत क्षेत्रतिर, तपाईँ आजै पनि अगाडि बढ्ने तपाईँमा त्यो रुचि पक्कै पनि छ होला, अनि पढाइतिर पनि आफ्नो पढाइलाई पनि अगाडि बढाउनु पर्यो। अञ्जनाजी, कसरी यसलाई चाहिँ म्यान्डेट गर्दै अगाडि लिनु भएको छ? म सकेसम्म त पढ्ने अनि बिताउने कोसिस गरेकै छु होइन। हजुर हजुर, अब टाइम भएसम्म त अब गाउने नै कोसिस हो के अरे। हजुर, अनि गीत सङ्गीत क्षेत्रमा लाग्दै गर्दा तपाईँले अहिले कुनै पनि यस्तो कुनै पनि प्रोग्रामहरूमा तपाईँ पार्टिसिपेट भएर त्यहाँ चाहिँ तपाईँ विजेता भएर त्यहाँ घोषित हुनुभएको छ कि छैन? कुनै ठाउँहरूमा यस्तो हुन्छ नि, बाहिरका कुनै पार्टीहरूमा कुनै पनि गोष्ठीहरूमा कुनै पनि प्रोग्रामहरूमा तपाईँलाई इन्भाइट गरेर त्यहाँ तपाईँले पुरस्कृत हात पार्नु भएको छ कि छैन? त्यस्तो चाहिँ छैन, त्यस्तो पार्नु भएको छैन है। भर्खरै सुरुवातमै हुनुहुन्छ हाम्रो अञ्जनाजी, अवश्य पनि एकदमै। गीत सङ्गीत तपाईँलाई पढाइतिर यो उमेर भनेको हजुर त सानै पनि हुनुहुन्छ, यो उमेरमा पढाइतिर लाग्नुपर्ने, तर गीत सङ्गीततिर चाहिँ कसरी लाग्नुभयो? अब गीत मनपर्छ होइन, गीत गाउने सानैदेखि गुनगुनाउने भएको कारणले चाहिँ। हजुर, गीत गुनगुनाउनुहुन्छ, सानैदेखि मनपर्छ सङ्गीत क्षेत्र एकदमै है मनपर्छ, त्यसर्थ चाहिँ लाग्नुभयो। अनि तपाईँलाई चाहिँ गीत सङ्गीत गाउँदै गर्दा तपाईँले अहिले कुन विधामा रहेर चाहिँ आफ्नो सङ्गीत क्षेत्रलाई चाहिँ अगाडि बढाउने कोसिस गर्नुभएको छ? म चाहिँ धेरै किसिमका गीतहरू गाउँछु, आधुनिक लोक भनेपछि हजुरलाई चाहिँ अन्य गीतहरू सबै गीतहरू आउँछ, लोकगीतहरू पनि गाउनुहुन्छ, त्यसै गरी आधुनिक गीत पनि गाउनुहुन्छ है? हजुर, सबै गाउनुहुन्छ। म सबै राख्न लगाउनेछु, हजुरलाई आग्रह गर्नेछु। तर सुरुवातमै घर परिवारले तपाईँलाई यो सांगीतिक क्षेत्रमा लाग्दै गर्दा
कहिलेकाहीँ तपाई कुनै ठाउँमा इन्भाइट आउँछ है रिक्वेस्ट आउँछ नि त अञ्जनाजी हजुर यहाँ आइदिनु पर्यो गीत गाइदिनु पर्यो तपाईँसँग गला छ तपाईँसँग प्रतिभा पनि छ क्षमता पनि छ भन्दै जाँदा तपाईँले चाहिँ घर परिवारले चाहिँ होइन हुँदैन छोरी यसरी जानु हुँदैन छोरी मान्छे चाहिँ यसरी गीत सङ्गीतमा लाग्यो भने गाउँघरमा चाहिँ कुरा काट्छ अन्य थरी नराम्रो सोच्छ भन्ने त्यस्तो केही दबाव आउँछ कि आउँदैन भन्नुहुन्छ अनि त्यतिखेर के भन्नुहुन्छ हजुरले अब सोच आफूले पनि सोचिन्छ होइन हुन पनि हो पढ्ने बेलामा यस्तो गर्नु हुँदैन तर पनि आफूले त्यस्तो नराम्रो काम गरे भइहाल्यो अब सकिन्छ भने त गरे पनि हुन्छ होइन हजुर त्यही भन्छु यस्तो हो नि त अञ्जनाजी अहिले चाहिँ सानै उमेरमा धेरै बालबालिकाहरू चाहिँ गीत साङ्गीतिक क्षेत्रहरूमा लागेको देखिराखेको छ है यो एकदमै राम्रो पछि पनि हो तर गीत साङ्गीत क्षेत्रमा चाहिँ लागिरहँदा चाहिँ कतै मैले चाहिँ गलत बाटोतिर रोजेँ कि नराम्रो भन्ने कहिलेकाहीँ त्यो तपाईँलाई लाग्छ कि लाग्दैन लाग्छ त्यस्तो लाग्छ है के साँच्ची कि साङ्गीतिक क्षेत्र भनेको नराम्रो बाटो हो त त्यस्तो त होइन जस्तो लाग्छ मलाई हजुर त्यस्तो त होइन है पक्कै पनि आफ्नो क्षमता छ भने आफ्नो प्रतिभा छ भने कला छ भने हामीले यो कला गलालाई चाहिँ भित्र दबाएर राख्नु हुँदैन आफ्नो क्षमतालाई देखाउनुपर्छ बाहिर है अब यति कुरा गरिसकेपछि रेडियो टिभी नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई चाहिँ के भन्नुहुन्छ तपाईँले गीत सङ्गीत क्षेत्रमा लाग्दै गर्दा अनि गीत सङ्गीत क्षेत्रहरूलाई चाहिँ आफूमा रुचि हुँदा चाहिँ के कसरी चाहिँ अगाडि बढ्ने भनेर कस्तो सल्लाह सुझाव दिनुहुन्छ अगाडि बढ्ने चाहिँ अब आफ्नो टिट चाहिन्छ होइन त्यो गीत कस्तो हुन्छ यदि केही डाउने बेलामा केही गल्ती हुनसक्छ त्यसलाई केही अब अझै सानै छु त्यस्तो डाउने उमेर त भएको छैन तर पनि के सल्लाह सुझाव दिनुभयो भने के अझै पनि मैले के डर्ने छु भन्ने आशा छ हजुर केही सल्लाह सुझावहरू माग्नुहुन्छ अनि सल्लाह सुझावहरू दर्शक अनि श्रोताहरूले चाहिँ के कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ अनि त्यही प्रतिक्रिया अनुसार चाहिँ तपाईँ चाहिँ अगाडि बढ्न चाहनुहुन्छ है त अवश्य पनि तपाईँको यो निकै नै मिठो निकै नै मर्महित त्यो आवाज सुनिसकेपछि दर्शक श्रोताहरूले एकैछिनपछि तपाईँले चाहिँ कमेन्ट अवश्य पनि गर्नुहुनेछ अञ्जनाजी अब म तपाईँको मुखारबाट दर्शकहरूको लागि श्रोताहरूको लागि केही गीतहरू गाउन आग्रह गर्दछु तपाईँले पहिले लोकगीत गाउनुहुन्छ या आधुनिक गीत म एउटा लोकगीत गाउँछु ल सुरुवात गर्नुहोस् है त चल मलायो यही मेरो छातीमा हिजो पाउने दुई बजे रातिमा माया हाँसेको माया हाँसेको चल मलायो यही मेरो छातीमा हिजो पाउने दुई बजे रातिमा माया हाँसेको माया हाँसेको कति राम्रो देखियो माया हाँसेको त्यही हँसोले हो मेरो निन्द्रा भाँसेको निन्द्रा भाँसेको कति राम्रो देखियो माया हाँसेको त्यही हँसोले हो मेरो निन्द्रा भाँसेको निन्द्रा भाँसेको अवश्य पनि एकदमै निकै नै मिठो स्वरमा रहेर आफ्नो एकदमै गीत राखिसक्नु भएको छ दर्शक अनि श्रोताहरूको माझमा अवश्य पनि रेडियो टिभी नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले तपाईँलाई पक्कै पनि एकदमै सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहुनेछ यति मिठो स्वर छ यति मिठो स्वरलाई पनि तपाईँले अझै पनि घर परिवारमा केही कुराहरू दबाव छ भन्नुभएको छ तपाईँको घर परिवारले चाहिँ अवश्य पनि हेरेर आफ्नो छोरीको एकदमै रुचिको विषय पनि रहेको छ यसलाई चाहिँ अलिकति कोपिलामै चाहिँ मर्न दिनुहुने छैन अवश्य पनि हामी कामना गर्छौँ है गीत सङ्गीत भनेको एउटा हाम्रो वृद्ध बालक युवा हरेक व्यक्तिलाई चाहिन्छ लोकगीत लोकसङ्गीत बिना कोही मान्छे पनि यहाँ बाँच्न सक्दैन हामी अधुरो नै रहन्छौँ हामीलाई हरेक सुख अनि दुःखहरूमा हामीलाई एउटा सङ्गीतको धुन आवश्यक पर्छ त्यसर्थ यस्ता सानैदेखि फुल्दै गरेका कोपिलाहरू सानैदेखि पलाउँदै गरेका मुनाहरूलाई चाहिँ हामीले अवश्य पनि एउटा सद्भाव जगेर्ना गर्नुपर्छ अगाडि हौसला पनि दिनुपर्छ अञ्जनाजी निकै नै मिठो स्वरमा रहेर गीत गाउनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र लोकगीत राखिसक्नु भएको छ अब आधुनिक क्षेत्र पनि गाउन मन छ रुचि छ मैले गाउँछु भन्नुभएको छ अब चाहिँ हजुरको मुखारविन्दुबाट फेरि दर्शक रेडियो टिभी नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई फेरि आधुनिक गीत चाहिँ गाउन आग्रह गर्छु है त मैले भन्दा धेरै माया दि होला रात माफदानी धेरै राम्री थी होला रात मैले भन्दा धेरै माया
दिही होला राता मलाई छोड्ने ती ठुलो निर्णय लियो, मलाई छोड्ने ती ठुलो निर्णय लियो। धोत्रा दी धोत्रा तिमी धोत्री बाज भयो, धोत्रा दी धोत्रा तिमी धोत्री बाज भयो। धन्यवाद। अह धोका दियो धोका दियो धोका दिमी दिने तिमी धोकेबाज भयो। अवश्य पनि गीत संगीतमा यस्तै यस्तै गीतहरूमा मान्छेहरूले या त भोगेर हो या त देखेर हो प्राय जस्तो यस्तै धोका खाएका गीतहरू गाउनु भएको हुन्छ। कतै हाम्रो अञ्जनाजीको जीवनमा यस्तो भएको त छैन? छैन। अवश्य पनि यस्तो नहोस् है त। अवश्य पनि निकै नै मिठो स्वर छ तपाईँको, यो स्वर यो कला यो गलालाई अझै पनि हामी सम्मान गर्न चाहन्छु। र रेडियो टिभी नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकहरूले तपाईँलाई केही जानकारी दिनुहुनेछ अवश्य पनि, उहाँको स्वर अनि उहाँको प्रतिभा उहाँको कला गला के कस्तो छ अवश्य पनि कमेन्ट छोड्नुहुन्छ भन्न चाहन्छु। र हामी अब कार्यक्रमको अन्तिम अन्तिम भागमा पनि आइसकेका छौँ। अञ्जनाजी तपाईँले निकै नै मिठो स्वर पनि छ, उत्तिकै मान्छे पनि एकदमै राम्री हुनुहुन्छ, सम्भवतः त्यो कला छ नि, यो कला यो कलालाई चाहिँ बिचमै चाहिँ ओइलाएर नझार्नु होला। अवश्य पनि हामीले चाहिँ गीत सङ्गीतलाई चाहिँ माया गर्नुपर्छ। यतिखेर आधुनिक गीत पनि गाइसक्नु भएको छ, लोकगीत पनि गाइसक्नु भएको छ। अब तपाईँ यसरी नै पढ्दा पढाइ त एकातिर छँदैछ अञ्जनाजी, तपाईँको एउटा रुचिको विषय पनि हो गीत सङ्गीत भनेपछि है हामीलाई अति आवश्यक पनि पर्दछ। अब यो गीत सङ्गीतलाई चाहिँ अगाडि बढ्नु पर्यो भने तपाईँले कसरी अगाडि बढ्नुहुन्छ? भोलिका दिनहरूमा त अझै योभन्दा पनि अझै धेरै सङ्घर्ष गर्नुपर्छ होला। तपाईँ बढ्दै जाँदा अगाडि हरेक ठाउँहरूमा मान्छेहरूले तपाईँलाई चाहिँ अलिकति रुचिको विषय पनि राख्न सक्छन् तपाईँलाई। अञ्जनाजी तपाईँलाई रुचि त छ, तपाईँ अगाडि कसरी बढ्नुहुन्छ, तपाईँले चाहिँ यसमा चाहिँ के भन्न चाहनुहुन्छ? सकेसम्म त अब अगाडि बढ्ने प्रोसेस नै, डरेको छु र डर्ने पनि छु। यस्तो कुनै ठाउँमा गएर गीत सङ्गीतलाई चाहिँ सिक्नु भएको छ कि छैन? गीत सङ्गीत कला हुन्छ नि जुन क्लासहरू हुन्छ, त्यस्तो ठाउँमा गएर सिक्दा अझै झनै राम्रो होला नि हजुरलाई त। ठाउँमा जानु भएको छैन? अवश्य पनि तपाईँको यति राम्रो यति मिठो कला छ, यति राम्रो स्वर छ, यो स्वरलाई चाहिँ बिचमै चाहिँ नमार्नु होला भन्न चाहन्छु। र तपाईँले चाहिँ रुचि नै छ भने, तपाईँसँग भित्री आत्मैदेखि तपाईँले गीत गाउनुहुन्छ, तपाईँमा रुचि छ भने त्यो रुचिलाई अवश्य पनि बाहिर देखाउनु पर्छ, लुकाएर राख्नु हुँदैन। यही नै भन्न चाहन्छु। कुनै पनि साङ्गीतिक कला केन्द्र हुन्छ, साङ्गीतिक क्लास हुन्छ, त्यस्तो क्लासमा जानुभयो भने अझै पनि तपाईँलाई चाहिँ अलिकति हौसलाहरू मिल्नेछ, अलिकति तपाईँले नबुझेका कुराहरू अलिकति नजानेका कुराहरू त्यहाँ पनि सिकाइन्छ। यही नै भन्न चाहन्छु। र अन्तिम अन्तिममा बसेका छौँ हामी, अब चाहिँ रेडियो टिभी नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका हाम्रो श्रोताहरूलाई अब अन्तिममा फेरि पनि एउटा लोकगीत गाउन आग्रह गरेँ है त। सोचे पछि मन हुन्छ खराब, लागोस् तिमलाई जुनी भर सराप, अभारीमा दुखी न त माइती न त पोइनी, अभारीमा दुखी दुखी जीवन कटाइरहछु, क्यारी हुम्ला सुखी दुखी जीवन कटाइरहछु, क्यारी हुम्ला सुखी। निकै नै मिठो स्वरमा रहेर दुखी जीवन कटाइरहछु, क्यारी हुम्ला सुखी, मिठो स्वरमा रहेर गाउनु भएको छ लोकगीत अञ्जनाजी, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? रेडियो टिभी नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका तमाम तमाम दर्शक हुनुहुन्छ, तपाईँलाई हेरिराख्नु भएको छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? मैले गाउन त गाएँ होइन, आफूले गाएको अब कस्तो छ त्यो त थाहा हुँदैन, कस्तो छ सल्लाह सुझाव दिनुहोला। अझै अझै केही सल्लाह सुझाव दिनुभयो भने, अब गाएको ठाउँमा धेरै ताली होइन अलिअलि गाली दिए पनि मैले अझ त्यसलाई सुधार्ने मौका पाउनेछु, यही नै भन्न चाहन्छु। अवश्य पनि आदरणीय दर्शकहरू, हाम्रो अञ्जनाजीलाई चाहिँ आज हामीले रेडियो टिभी नेपाल युट्युब च्यानलमा चाहिँ सहभागिता बनाएका थियौँ, अतिथिको रूपमा उहाँलाई चाहिँ यहाँ आमन्त्रणा गरेका थियौँ। सम्भवतः उहाँ धेरै उहाँ जस्तै धेरै कलाकारहरू हुनुहुन्छ, हाम्रो सानै बच्चाहरू अझै पनि हुनुहुन्छ,
विशेष गरेर फुल्दै गरेको कोपिलाहरूलाई चाहिँ हामीले बीचमै निमोटेर फाल्नु हुँदैन। अवश्य पनि एउटा फूल लगाइसकेपछि गमलामा राखिसकेपछि गोडमेलको मलजलको अति आवश्यक काम पर्छ। तपाईँले पनि उहाँको कला अनि गलालाई सुनिसक्नु भएको छ, के कस्तो लाग्छ हजुरलाई? सल्लाह, सुझाव, प्रतिक्रिया, तपाईँको मनमा लागेका कुराहरू चाहिँ अवश्य पनि कमेन्ट बक्समा छोडिदिनुहोला भन्न चाहन्छु। र सँगै भएको नजिकैको बेल घण्टीलाई पनि एकदमै लाइक गरिदिनुहोला, फलो गरिदिनुहोला, सेयर गरिदिनुहोला। उहाँले चाहिँ गीत गाउनुभयो तर पनि उहाँले गाएको आफैलाई केही पनि थाहा हुँदैन। तपाईँहरूको माया, तपाईँहरूको हौसला, तपाईँहरूको त्यो प्रेम पाउनुभयो भने अवश्य पनि आजैका दिनहरूमा, अझै पछाडि दिनहरूमा चाहिँ उहाँले केही सुधार आफूलाई पाउनुहुनेछ र आफूमा भएको त्यो केही कमी कमजोरीलाई पनि अझै पनि सुधारेर चाहिँ अगाडि बढ्नुहुन्छ भन्न चाहन्छु। र जति पनि हुनुहुन्छ अहिले रेडियो टिभी नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँहरूले, उहाँको स्वर सुनिसकेपछि, उहाँको कला गला सुनिसकेपछि तपाईँको मनमा लागेको त्यो प्रतिक्रियालाई चाहिँ अवश्य पनि कमेन्टमा छोडिदिनुहोला भन्न चाहन्छु। र अन्तिममा गएर हाम्रो अञ्जनाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि यो कला अनि गलाको अझै पनि निखारता आओस् र हाम्रो अञ्जनाजीलाई पनि हामीले फेरि पनि कुनै सहभागीहरू, कुनै पनि सांगीतिक क्षेत्रहरूमा र आफ्नो कला गलालाई चाहिँ यसरी अगाडि बढाएर जानुभयो भन्ने चाहिँ सुन्न पाओस् भन्दै धेरै धेरै शुभकामना दिन चाहन्छु। हजुरलाई धेरै धेरै नमस्कार है त। धन्यवाद। आदरणीय दर्शक श्रोता मित्रहरू, हामी अब कार्यक्रम युट्युब रेडियो टिभी नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई हाम्रो आग्रह छ, अञ्जनाजीले आफ्नो मुखारबिन्दुबाट आफ्नो कला अनि गलालाई चाहिँ तपाईँहरूको माझमा प्रसारण पार्नु भएको छ। तपाईँलाई कस्तो लाग्छ? कृपया जे जस्तो लाग्छ, सल्लाह, सुझाव, प्रतिक्रिया दिन चाहनुहुन्छ भने अवश्य पनि कमेन्ट बक्समा गएर छोडिदिनुहोला भन्न चाहन्छु। र हामीले साहनालाई सदैव माया गर्नुपर्छ अनि हौसला पनि दिनुपर्छ अनि उहाँको कमी कमजोरीलाई औलिदिनुपर्छ र अनि हामीरा यस्तै यस्तै कलाकारहरू अझै पनि भावी आउने कलाकारहरूलाई चाहिँ एकदमै एउटा माया, सद्भाव, प्रेरणा मिल्नेछ भन्न चाहन्छु। र जतिजनाले पनि रेडियो टिभी नेपाल युट्युब च्यानल हेरेर बस्नुभएको छ तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका सीता देवकोटा पनि छुट्टिन्छु। नमस्कार।